हाम्रो चाहिँ साथीलाई जनादन अधिकारी भन्ने हाम्रो कोअर्डिनेटर सरले चाहिँ आफ्नो अफिसमा बोलाएर यौन दुर्व्यवहार गर्नुभयो उहाँले नराम्रो कुरा भन्नुभयो अनि अर्को विद्यार्थीलाई हाम्रै साथीलाई चाहिँ अब नहुने ठाउँमा छुने गर्नुभयो अनि त्यसपछि अब हाम्रै साथीसँग हिँड्दा फेरि पनि यसरी नहिड मैले भनेको कुरा भन्छस् भनेर भन्नुभयो अनि त्यसपछि त्यो साथीले चाहिँ अब आफ्नो प्यारेन्ट्सहरूलाई ल्याएर कलेज प्रशासनहरूसँग सबै मिटिङ बस्दा फेरि चाहिँ कलेज प्रशासन मा रहेको हाम्रो केस अफ सर अनि राजन सर भन्ने हुनुहुन्छ वहाले चाहिँ को रेपुटेशनको कुरा छ यहाँ यो कुरा चाहिँ कहि नजाओस् तपाई को तपाईको पैसा लिदिनम फी लिदिनम यो कुरा यही भित्र रहोस जनार्दन सरलाई निकाल्न मिल्दैन वहा पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्नुभएको पैसा चाहिँदैन हामीलाई नेपालमा यस्तो चलिराछ अब नेताहरू चाहिँ के गरे बसेछ सुती बसेछ खादे बस्नी अब हामीले त न्याय त मागेको होइन उल्टै पुलिसहरूले हामीले लट्ठी चार्ज लट्ठी चार्ज गरेको हिजो पनि आज पनि गल्ती उनीहरूको पनि छ एक टिम माथि नै लट्ठी चार्ज भएको छ हिजो क्यामराम्यानको क्यामरा खोसिएको छ जति बेला लट्ठी चार्ज भएको थियो महिला पत्रकार हुन्छ उहाँको क्यामेरा खोसिएको छ हामीलाई केही चाहिँदैन हामीलाई न्याय चाहियो नेपालको संविधान र कानुनले जे भन्छ म लपढेको कुनै लपढेको स्टुडेन्ट मैले बिएचएम गरिरहेको छु मलाई त्यति लको थाहा पनि छैन जे नेपालको लले जे भन्छ त्यही अनुसारको कानुनको त्यसलाई सजाय हुनु पऱ्यो हामी त बल्ल चुप लागेर बस्नेछौँ यदि त्यो कानुनको सजाय भएपछि पनि त्यो मान्छे पैसाको कारण धरोटीको कारणले छुट्नु भएन हाम्रो ऊ पोलिटिकल पावरले बस्नु भएन के त्यही हो मैले सिधै भनिदिन्छु मुखमा हिँड्छु गकुल बास्टको बास्टोलाको पर्सनल असिस्टेन्ट जस्तो मान्छे <laughs> त्यो बस्नु भएन सिधै हो रासमेन्टको के छ प्रुफको लागि चाहिन्छ प्रुफहरूको म्यासेज छन् म्यासेजदेखि ल्याएर त्यसको बिहेभर्स होम स्टोरीको मुखबाट सुन सिसिटिभी क्यामेरा हन कलेजमा त्यस्तो म्यासेज छ कि तपाईँको यदि दिदी बहिनी लाइक म छैन बाहिरको मान्छे कोही छ नि सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने तपाईँको कस्तो दिदी बहिनीमाथि त्यसरी कस कसैले म्यासेज गऱ्यो भने कस्तो आगो खोल्छ सोध्नुहोस् कहाँ आफू सोध्नुहोस् त्यस्तो आफू बाउ आमा छोरा छोरीलाई छोरीलाई पढ्न भनेर पठाएन त्यही असुर छैन कहाँ सुरक्षित हुन्छ नेपालमा महिला